प्रभु येशू ख्रिस्टको नाममा तपाईं सबैलाई जय मसीह। आजको पाठको विशेष विषय छ परमेश्वर स्वयंले उहाँको काम गर्नलाई अधिकार प्रदान गर्नुभयो। God himself commission those who do his work। परमेश्वर स्वयंले उहाँको काम गर्नलाई अधिकार प्रदान गर्नुभयो। अनि पाठ चाहिँ गन्ती 27 को 15 देखि 23, पहिलो गन्ती 9 अध्यायको 13 देखि 23, मत्ती 9 को 35 देखि अन्तसम्म। मत्ती 9 को 36 मा यसरी लेखिएको छ, तर भिडहरूलाई देखेर उहाँको हृदय अथवा प्रभु येशूको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो नभएका भेडाहरू जस्तै हैरान भई तितर बितर भएका थिए। He had compassion on them because they were harassed and helpless like sheep without a shepherd। देख्नुभयो उनीहरू गोठालो नभएको, अगुवा नभएको बगालहरू जो चाहिँ असहाय थियो, जो तितर बितर हुने सम्भावना थियो, उनीहरूलाई कुनै प्रकारको नेतृत्व थिएन। उनीहरू आफ्नै धुनमा अघि बढिरहेका थिए। गोठालो नभएको भेडाहरूको बारेमा हामी हेऱ्यौँ भने त्यो भेडाहरू पहिलो कुरो त छरपष्ट हुन्छ, दिशाहीन हुन्छ। तिनीहरूको जीवन पनि खतरा हुन्छ। कुनै समय त्यो भेडाहरूलाई जङ्गली जनावर आएर गाँजेर खान पनि सक्छ अनि लैजान पनि सक्छ। चोरहरूले आएर चोरेर लान पनि सक्छ। अनि सबै प्रकारको खतराको सम्भावनाहरू थियो। प्रभुले देख्नुभयो यो तितर बितर भइरहेछ, यिनीहरू गोठालो भइन्छ, यिनीहरू खतरामा छ, यिनीहरूलाई गोठालोको खाँचो छ। अनि त्यसकारण प्रभु येशूले चेलाहरूलाई भन्नुभयो कि फसल त चाहिँ प्रशस्त छ, तर खेतालहरू भने थोरै छन्। यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँको आफ्नो फसलमा खेतालहरू पठाइदिउन् भने तिमीले बिन्ती गर अथवा प्रार्थना गर। सेवाको क्षेत्र ठुलो छ अनि तयारी छ, सेवकहरूको खाँचो छ अनि सेवकहरू चुन्ने काम परमेश्वरको हो। अनि परमेश्वरले माध्यम हामी मान्छेको माध्यमबाट चुन्नुहुन्छ। अनि भन्नुभयो चेलालाई सिकाउनु भयो, तिमीले अब पितालाई प्रार्थना गर, बिन्ती गर कि असल सेवकहरू पठाइदिउन् भनेर तिमीले बिन्ती गर। सेवाको क्षेत्रलाई हेऱ्यो भने त्यो विस्तृत छ, ठुलो छ अनि प्रशस्त छ, तर खेतालाको मात्रै कमी छ, कर्मचारीको मात्रै आवश्यकता छ। धेरै आत्माहरू प्रभु येशूलाई ग्रहण गर्न तयार छ, तर प्रचारकहरूको मिसनरीको आवश्यकता छ। हामी यस प्रकार पनि हेर्न सक्छौँ। गन्तीको पुस्तक 27 अध्यायमा हामी मोसा वृद्ध अवस्थामा भए परमेश्वरले कनान देश देखाइदिनु भयो अनि भन्नुभयो अब तँ त्यहाँ जान पाउने छैनस्। त्यसपछि मोसाले प्रार्थना गर्नु परमेश्वरसँग अनि भन्नुभयो सारा जीवधारीका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एउटा मानिस नियुक्ति होस्, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुको समुदाय गोठालो नभएका भेडा झै नहोस्। यो मोसाले परमेश्वरसँग प्रार्थना गरे। मोसालाई थाहा छ इजरायलीको बारेमा, यहाँसम्म मोसाको नेतृत्वमा इजरायलीहरू आए। अब प्रान्त चाहिँ अब नयाँ अगुवा, नयाँ गोठालो नियुक्ति हुनुपर्ने। अनि उनले त्यस प्रकारले प्रार्थना गरे, त्यस व्यक्तिलाई चुन्नु जसले भित्र बाहिर आउने जानेमा उनीहरूले अगुवाई गर्न सकोस्, लिड गर्न सकोस्, एबल टु लिड, एबल टु टिच, एबल टु लिड, एबल टु गाइड, उनीहरूलाई अगुवाई गर्न सकोस्। अनि त्यसकारण त्यस्तो व्यक्ति होस् जसले चाहिँ यी समुदाय चाहिँ गोठालो नभएको, अगुवा नभएको झुन्ड नहोस् अथवा समाज नहोस्। अगुवा जहाँ पनि चाहिन्छ, घरमा पनि बाबुको अगुवाईमा घर चल्छ, स्कुलमा हेऱ्यो भने हेडमास्टर या प्रिन्सिपलको अगुवाईमा स्कुल चल्छ, हाम्रो देशलाई प्रधानमन्त्रीको अगुवाईमा देश चल्छ, हाम्रो स्टेटलाई चिफ मिनिस्टरको अगुवाईमा स्टेट चल्छ। त्यस्तै प्रकारले
सानो ठुलो मण्डलीलाई अगुवाहरू सेवकहरूको खाँचो पर्छ। अनि परमेश्वरलाई प्रार्थना गर्नु, पितालाई प्रार्थना गर्नु भने प्रभुले सिकाउनु भयो। अनि यहाँ मोसाले पनि प्रार्थना गरे, यिनीहरूलाई त्यस्तो खालको गोठाला दिनुहोस् जसको कारण चाहिँ यिनीहरू आफूलाई टुराटुरी महसुस गर्न नपरोस्। उनीहरूलाई कुशल नेतृत्व दिने, हरेक क्षेत्रमा जुन नेतृत्वबाट ती बगालको, समाजको, मण्डलीको सर्वाङ्गीण विकास हुन सकोस्। मोसालाई अनि पछिबाट परमेश्वरले नै मोसालाई त्यस्तो व्यक्तिलाई नियुक्ति गर्ने आदेश दिनुभयो जसले बगाललाई आन्तरिक और बाहिरी दुवै क्षेत्रमा अगुवाई गर्न सक्षम होस्। इन्टरनल एक्सटर्नल, आध्यात्मिक क्षेत्रमा पनि होस् अनि यता अन्य क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ उसले अगुवाई गर्न सकोस्। अनि यहोशूको बारेमा जब हामी हेर्छौँ, यहोशू चाहिँ मोसा सँगसँगै हरेक परिस्थितिमा खडा हुन्थे। मानिसहरू हामी देख्छौँ प्रभु मोसालाई परमेश्वरले सिनाई पर्वत बोलाउनु 40 दिन 40 रात मोसा केही पनि नखाइकन परमेश्वरको चरणमा रहेका व्यवस्थालाई लेख्दै बसे। त्यति बेला तल मान्छेहरू अधीरजी भइकन अब मोसा त यहाँ बिलायो हरायो भनेर उनीहरूले सुनको बाछो बनाएर मूर्ति पुजे। हारून र मरियम जो परमेश्वरको सामर्थ्यलाई आफ्नै आँखाले देखेको थिए, उनीहरू पनि त्यो मूर्ति पुज्नपट्टि गए। उनीहरू पनि भिडले जे भने त्यो गर्नलाई, तर यहोशू त्यति बेला स्थिर भए। यहोशूले मात्र मूर्ति पुजे। अनि धेरै ठाउँ इजरायलीहरू गनगन गर्थे, तितर बितर हुन्थे, यहोशू खडा हुन्थे मोसालाई सहायता गर्नलाई, मोसालाई सपोर्ट गर्नलाई, मोसालाई हरेक कदममा सपोर्ट गर्नलाई यहोशू निडर निर्भय भइकन परमेश्वरको भय राखेर खडा हुने गर्थे। यसोसले मोसालाई राम्ररी थाहा थियो यहोशूको बारेमा, यिनी कति साहसी छन्, यिनी कति समर्पित छन्, यति कतिको कमिटमेन्ट छन्, कति फेथफुल छन्, कतिको यिनले काम गर्नमा यिनी सक्षम छन्, एबल छ, यो कुरो मोसालाई थाहा छ। अनि पछिबाट हामी देख्छौँ यहोशूलाई त्यहाँ चुनाव भएको छ। हामी देख्छौँ यहाँ गन्तीको पुस्तक 27 अध्यायमा, अनि परमप्रभुले भन्नुभयो, मोसालाई भन्नुभयो, त्यस्तो आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख, त्यसमाथि तेरो हात राख, अनि यो दायित्व सुम्पिदे। यो जिम्मेवारी, नेतृत्व गर्ने दायित्व, रेस्पोन्सिबिलिटी अब तैँले प्रदान गरिदे यहोशूलाई, यहाँ इजरायलीको नेतृत्वको लागि, अब फर्दर यात्राको लागि। अनि त्यो यात्रामा अब कनान देशलाई कब्जा गर्नुपर्ने थियो, प्रतिज्ञाको देशलाई, प्रमिस ल्यान्डलाई हात पार्नुपर्ने थियो। अनि त्यो हात पार्नुको लागि चाहिँ शत्रुहरूमाथि विजय हुनु पर्थ्यो, लडाइँ गर्नु पर्थ्यो। अनि त्यो लडाइँमा नेतृत्व गर्न सक्षम भएको व्यक्ति यहोशू थियो। लडाइँमा नेतृत्व दिन सकोस्। एफिसी 6:10-18 हामी देख्छौँ नि, एफिसीको मण्डलीलाई पौलले पत्रबाट भन्दछ, तिमीहरू परमेश्वरको शक्तिमा बलवान हौ, बी स्ट्रङ। परमेश्वरको शक्तिमा तिमीहरू बलवान हौ, अनि सारा हात हतियारलाई तिमीले धारण गर, किनभने हाम्रो अगाडि चाहिँ युद्ध छ। परमेश्वरले प्रतिज्ञाको देश चाहिँ त्यसै लिनु जाऊ, तिमीहरू गएर बसोबास गर भन्ने होइन, तर चढाइ गर्नु थियो, अमालेकीहरू थियो, अन्य शत्रुहरू थियो। अनि त्यसमा यहोशूले नेतृत्व गर्नमा सक्षम व्यक्ति, परमेश्वर अनि मोसा दुवैबाट उनीहरूले, मोसा र परमेश्वरको दुवैजनाको दृष्टिमा उनीहरूले सक्षम पाएको थियो मोसालाई। अनि अर्को कुरो चाहिँ बगालको आवश्यकता कुराको हेरचाह या देखभाल गर्न सक्ने व्यक्ति, बगाललाई के खाँचो छ, झुन्डलाई के खाँचो छ, त्यो कुरो देख्ने अनि बुझ्ने व्यक्ति। अनि तेस्रो अर्को कुरोलाई हेऱ्यो भने निशाना, गोलतिर, लक्ष्यतिर अगुवाई गर्नमा सक्षम व्यक्ति। अङ्ग्रेजीमा भनेछ नि, द बेस्ट लिडर आर बोथ गोल ओरिएन्टेड एन्ड पिपल ओरिएन्टेड हुनपर्छ। श्रेष्ठ सर्वोत्तम दास, सेवक, अगुवा चाहिँ जसको एउटा असल लक्ष्य छ, एउटा डिटर्मिनेसन लिएर अगाडि बढ्छ, अनि उसले आफ्नो बगालको वास्ता गर्छ। राजा मात्र भएर हुँदैन,
मान्छे पनि चाहिन्छ, जनता पनि चाहिन्छ। अगुवा मात्र भएन होइन, झुन्ड पनि बगालको खाँचो, गोठालो मात्र भएन बगालको पनि खाँचो छ। अनि त्यो व्यक्ति जो चाहिँ त्यसको निम्ति सक्षम बन्न सक्छ। अब सेवकाईलाई जब हामी हेर्छौँ, अघि हामीले हेऱ्यौँ, प्रभु येशूले देख्नुभयो उनीहरू बगाल गोठालो नभएको तितर बितर भएको व्यक्ति। अनि त्यसबाट हामी देख्छौँ त्यहाँ मत्ती 14:14 जब 5000 मानिसलाई देखेर, 5000 भन्दा बेसी थियो, देख्नुभयो अनि प्रभु येशूले टिठ्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारी दिनुभयो। त्यहाँ भने चाहिँ टिठ्याउनु, एक्ट विथ कम्प्यासन। जे पनि काम गर्छ हाम्रो टिठ्याइबाट। प्रभु येशूले देख्नुभयो अनि टिठ्याउनु भयो। अनि पछिबाट हामी देख्छौँ ती 5000लाई चेलाहरूले भन्न लागे अब यिनीहरूलाई छुट्टी दिनुहोस्, गएर आफै दोकानहरूमा बन्दोबस्त गरेर आफ्नो भोजनहरूको बन्दोबस्त गरोस्, हामी यति ठुलो भिडलाई खिलाउन सक्दैनौँ। त प्रभुले उनीहरूमाथि टिठ्याउनु भयो अनि चेलालाई भन्नुभयो तिमीहरूले खिलाऊ, अब यिनीहरूलाई तिमीहरूले बन्दोबस्त गर, किनभने प्रभुले उनीहरूलाई टिठ्याउनु भएको थियो। भजन सङ्ग्रह 103 परमेश्वरले हामीलाई टिठ्याउनुहुन्छ। जब हाम्रो हृदयमा दयाले भरिन्छ त्यहाँ एउटा काम सुरु हुन्छ, काम सुरु हुन्छ। बिना दया हामी ख्रीष्ट सेवाकाई गर्न सक्दैनौँ, बिना कम्प्यासन ख्रीष्ट सेवा हामी पुरा गर्न सक्दैनौँ। प्रेम र टिठ्याइद्वारा दिनुभएको बुद्धिमान काम हुँदछ। कम्प्यासन इज अ साइन अफ लभ भन्ने छ। टिठ्याउने अथवा दया चाहिँ प्रेमको एउटा बलियो चिन्ह हो, बलियो धरहरा हो। प्रेम त्यति बेला हामी गर्न सक्छ जब हाम्रो हृदयमा टिठ्याउँछ। पौलले कोरिन्थीको मण्डलीलाई भन्दछ हाम्रो हृदय तिमीहरूको लागि ठुलो छ, खुल्ला छ, तिमीहरू पनि खुल्ला हृदयका हो, टिठ्याउने हृदयका हो। दोस्रो कोरिन्थी 8 हामी पाउँछौँ मेसिडोनियाको 3वटा मण्डली असाध्यै गरिब मण्डलीहरू थिए। जब उनीहरूले सुने पौल प्रेरितले यरुसलेमको मण्डलीको लागि भेटी सङ्ग्रह गर्दैछन्, किनभने त्यहाँका मानिसहरू महाअनिकालमा मर्न लागेछ। अनि त्यो मेसिडोनियाको 3वटा मण्डली थिए, थिस्सलुनिका, फिलिपिन र बेरिया मण्डली, हामी पनि उनीहरूलाई सहायता गर्छौँ। यद्यपि उनीहरूमा प्रशस्त धन थिएन, किनभने उनीहरूको हृदयमा दया थियो। दया जब हाम्रोमा बास गर्छ तब हामी काम गर्न सक्छौँ। यसै कारण कम्प्यासन इज अ साइन अफ लभ, प्रेमको एउटा चिन्ह हो। अनि प्रभु येशू ख्रीष्टले जब देख्नुभयो तितर बितर भइराखेको छ, गोठाला बेन भइरहेछ, तब उनले एउटा टिम बनाउनु भयो, 12 जना चेलाको टिम बनाउनु। मत्ती 10 अध्यायमा हामी ती कुरा पाउँछौँ अनि पठाउनु भएको पनि पाउँछौँ। अनि यो दया मायाको सेवामा उनले 12 प्रेरितहरूलाई चुनिकन नियुक्ति गरिकन त्यो काममा उहाँले पठाउनु भएको हामी पाउँछौँ। मत्ती 10 अध्यायमा त्यो पछिबाट हामी हेर्ने कोसिस गर्छौँ र हामी देख्छौँ सेवा भन्ने कुरो जब प्रभु येशूले देख्नुभयो ती भेडहरूलाई, अनि त्यहाँ प्रशस्त सेवा गर्ने एउटा स्थानहरू, ठाउँहरू पाउनुभयो। भन्नुभयो फसल त प्रशस्त छ तर खेतालाहरू कमै छ। ती भेडहरूलाई देखिकन टिठ्याउनु भयो अनि प्रशस्त छ। आज हामीले सेवा गर्ने ठाउँहरू खोजिरहेका छौँ। कोही बेला हामी कोसिस गर्छौँ विदेशतिर गएर सेवा गर्नु, अन्य ठाउँहरू गएर सेवा गर्नु। तर प्रभु येशू ख्रीष्टको यो सेवकाईको जुन चाहिँ काम छ त्यसले हामीलाई यो कुरो सिकाइरहेको छ, हाम्रो वरिपरि नै सेवा गर्ने ठुलो प्रिभिलेज छ, ठुलो मौका छ, ठुलो क्षेत्र छ। हाम्रो वरिपरि धेरै खालका मानिसहरू छन् जो दुःखमा, कष्टमा, तकलिफमा, अन्धकारमा, एउटा शिक्षामा फसिराखेकाहरू छन्। उनीहरूले सही मार्गदर्शन पाएका छैनन्। प्रभुले त्यो कुराहरू देख्नु भयो। यस्तो कष्टमा परिराखेकोहरू, शोषणमा परिराखेको, दबावमा परिराखेकोहरू। अनि प्रभुले यो पाठबाट हामीलाई कष्टदेखि बुद्धि प्राप्त गर्नु, गेन विजडम फ्रम
थिए। उनीहरू कष्टमा छ। उनीहरू प्रभु येशूले देख्नुभयो। मोसाले पनि त्यो कुरो फिल गरे कि यी इजरायलीहरू गनगने भए तापनि, असन्तुष्टि भए तापनि, घरिघरि आज्ञा भङ्ग गर्ने भए तापनि यो त परमेश्वरले चुन्नुभएको जाति हो। यिनीहरूलाई कुशल नेतृत्वको निरन्तर खाँचो छ। यिनीहरूलाई सेवाको निरन्तर खाँचो छ। यिनीहरूलाई सम्हाल्ने व्यक्तिको खाँचो छ। यिनीहरूलाई हेरचाह गर्नेको व्यक्तिको खाँचो छ। यसै कारण प्रभु येशूले पत्रुसले त्यही भन्नु, तिमीले मलाई माया गर्छौ भनेदेखि मेरो भेडाहरूको हेरचाह गर, चढाऊ, देखभाल गर। एउटा गोठालोले भेडाहरूको हरेक क्षेत्रमा वास्ता गर्छन्, उसको भोजनको लागि, उसको सुरक्षाको लागि, उनको ठिक बस्ने बन्दोबस्तको लागि। प्रभु येशू ख्रीष्टले यो कुरो सिकाइराख्नु छ। सेवाको लागि हाम्रो वरिपरि धेरै क्षेत्रहरू छ, तर एउटा असल सेवक, समर्पित सेवकको खाँचो छ। अनि यो सेवक तयार गर्ने प्रक्रियामा तपाईँ अनि हामी मण्डली छ। प्रभुले हामीलाई कमिसन गर्नुभएको छ, अधिकार दिनुभएको छ। अनि मत्ती 10 अध्यायमा हामी पढ्यौँ भने त्यो कुरा पाउँछौँ। अनि उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, हरेक किसिमको रोग र बिमार निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। मानिसहरू पीडित छन्, अशुद्ध आत्माबाट पीडित छन्, भूत आत्माबाट पीडित छन्, हर प्रकारको मानसिक र आत्मिक रोगमा उनीहरू पीडित छन्। तिनीहरूलाई निको पार्ने, छुटकारा दिने अधिकार दिनुभयो अनि पठाउनु भयो। हामी देख्छौँ नि, अब 12 मुख्य चेलाहरूलाई उहाँले पठाउनु। 12 जनाले यीशुले यसो भनी आज्ञा दिनु भने अन्य जातिहरूका बाटोतिर नजाऊ, तर सामरियामा सहरतिर नजाऊ, तर इजरायलको घरानामा हराएका भेडाहरू कहाँ जाऊ, हराएका भेडाहरू कहाँ जाऊ। अगुवा बिना, गोठाला बिनाको भेडाहरू तिनीहरू हराएका छन्, बरालिएका छन्, तिनीहरू कहाँ जाऊ, तिनीहरूलाई सेवा दियो। अनि सेवा त आज हाम्रो वरिपरि छ। प्रभुले यही सिकाउनु। प्रभुले यहाँ भन्नुभयो 12 जनालाई, अन्य जातिहरूका बाटोतिर नजाऊ, अहिले सामरियाको सहरतिर पनि तिमीहरू नपस, तर इजरायलको घरानामा हराएका भेडाहरू कहाँ जाऊ, स्वर्गको राज नजिकै छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकालाई जगाऊ, कोढीहरूलाई शुद्ध पार, भूत आत्मालाई निकाल, सितेमा पाए सितेमा देऊ। थुप्रो काम यहाँ जिम्मा दिनुभयो। बिरामीहरूलाई निको पार्ने काम, मरेकालाई जगाउने काम, यो चाहिँ हिलिङ मिनिस्ट्री हो है। अनि सँगसँगै कोढीहरूलाई शुद्ध पार्ने काम, हाम्रो मिसनले यो सबै काम गरे। हस्पिटल बनाए, लेप्रोसी मिसनहरू खडा गरेर लेप्रोसीको लागि उनीहरूले, अनि भूतात्मा निकाल्ने काम, शिक्षाको प्रसारहरू गरिकन उनीहरूलाई छुटकारा दिने काम गरे। अनि यहाँ लेखिएको छ, तिनीहरू हरेक काममा प्रभुले उनीहरूलाई अधिकार दिनुभयो। प्रभुले फेरि भन्नु, हेर म तिमीहरूलाई बुवासहरूको बिचमा भेडा चाहिँ पठाउँछु, यसकारण तिमीहरू सर्व चाहिँ चनाको र ढोकर चाहिँ सोधो भए, तिमीहरू जहाँ जहाँ जान्छौ होसियारीसँग जाऊ। म बुवासहरू कहाँ पठाउँछु, विरोध गर्नेहरू कहाँ पठाउँछु, ग्रहण नगर्नेहरू कहाँ पठाउँछु, दुःख कष्ट हरेकमा परेकालाई छुटकारा दिनको लागि प्रभुले हामीलाई अघि बढ्ने प्रेरणा दिनुहुन्छ। आजको समयहरूमा हामी छौँ प्रियहरू, अनि हामीलाई प्रभुले यस्तो समयमा उहाँको सेवा गर्नलाई बोलाउनु भएको छ। अनि हामीले कस्तो प्रकारको सेवा गर्दैछौँ, अनि सेवाको क्षेत्र खोज्दैछौँ भने प्रभुले ती देखाउनु भयो, ती भिडहरूलाई सेवा उनीहरूको बिरुद्धमा छ। उनीहरूको अशुद्ध आत्मा निकाल्ने, हरेक किसिमको रोग बिमारबाट निको पार्ने कुराहरू छ। यसको निम्ति, उद्धारको निम्ति प्रशस्तको चिन्हहरू हामी यहाँ पाउँछौँ। प्रशस्तको बाटोहरू, सेवाको बाटोहरू पाउँछौँ। अनि प्रभु येशूले 12 चेलालाई पठाउनु हुँदाखेरि अझ अघि बढिकन भन्नुभएको छ, तिमीहरूले सेवा गर्दै गर्दा धेरै कष्ट त हुन्छ, तर तिमीहरू होसियारसँग जानु, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुन्छौ, तर तिमीले आखिरीसम्म सहने चाहिँ उद्धार पाउनेछौ। तिमीहरू सबै कुरामा सबल, सक्षम र समर्पित भइकन ख्रीष्टीय सेवाकाईमा अघि बढ्नु। हाम्रो मण्डलीहरू प्रभुले स्थापित गर्नुभएको मूल उद्देश्यहरू यही हो, मण्डलीबाट ख्रीष्टीय सेवाकाई बढेर जानु। प्रभुले हामीलाई ख्रीष्टीय सेवाकाईको निम्ति बोलाउनु भएको छ। अस्तिको हप्तामा हामीले त्यो कुरालाई पनि हेर्ने कोसिस गरिरहेका छौँ। ख्रीष्टीय सेवाकाई गर्नको लागि प्रार्थनाद्वारा तयारी हुनुपर्ने,
वचन अध्ययनद्वारा तयारी हुनुपर्ने। जब हामी एज्रालाई हेर्छौँ, एज्रा एउटा व्यवस्थाको अध्यापक थिए। एज्रा 7:10 हामी पढ्यौँ भने, तरै पनि उसले 3वटा कुरालाई जहिले पनि ध्यान गर्थे। व्यवस्थालाई गहिरो रूपमा अध्ययन गर्थे, व्यवस्थालाई पालन गर्थे अनि अरूलाई सिकाउने, शिक्षा दिने प्रक्रियामा उनी लागे परे। जुनै काममा पनि कमिटमेन्ट चाहिएको छ, जुनै काममा पनि समर्पण चाहिएको छ। अब यहोशूलाई हेरिकन हामी अन्त गर्छौँ। यहोशूलाई चुन्नु भयो। पछिबाट हामी देख्छौँ यहोशूलाई तिमी स्ट्रङ हो, बी स्ट्रङ, बी करेजेस, तर तिमी व्यवस्थाबाट चाहिँ नहट्नु, व्यवस्थाबाट दायाँ बायाँ नहुनु। हाम्रो सेवामा परमेश्वरको वचन चाहिँ मार्गदर्शन हो। परमेश्वरको वचन अनुसार हामी सेवा गरौँ। त्यो सेवामा कुनै प्रकारको व्यक्तिगत लाभको सोचमा सेवा हामी गर्नु भएन, व्यक्तिगत फाइदामा सेवा गर्नु भएन, हामी पद र प्रतिष्ठाको लोभ गरेर सेवा गर्नु भएन, मान र सम्मानको विचार राखेर सेवा गर्नु भएन। सेवा चाहिँ त्याग, आफू रित्तिएर अरूलाई भर्नु हो, आफू कमजोरी भएर अरूलाई बलियो बनाउनु हो, आफू हराएर अरूलाई प्रदर्शन गर्नु हो। सेवा भन्ने कुरा त्यो छ। सेवा काय सेक्रिफाइस, बलिदान, अरूको दुःखलाई आफूमाथि लिनु, त्यो सेवा हो। अनि त्यसमा एउटा कम्प्यासन हार्टको खाँचो छ। आज हामी सेवा गर्नमा सक्षम नबनेको कारण कतिवटा कारण त्यो छ। हामीमा कुनै प्रकारको दया माया भन्ने कुरा छैन, प्रेम छैन, धैर्यता छैन। यो कुरो हराइरहेछ। अनि यो वर्तमान परिस्थितिमा हामी छौँ प्रियहरू, प्रभुले हामीलाई एउटा प्रिभिलेज फेरि दिनुभएको छ। हामी आफै बलियो भएर, तयारी भएर क्रिस्ट सेवकाइमा प्रशस्त हुन। हामी आफ्नो जग्गामा प्रार्थना गरिरहेछौँ, आफ्नो जग्गामा बाइबल अध्ययन गरिरहेछौँ, आफ्नो जग्गामा हामी आफूलाई तयार गरिरहेछौँ। हामी आफूलाई बलियो बनाऊ, तयार गरौँ। जस्तै यहोशूको बारेमा पाउँछौँ भने यहोशूलाई लेखेको छ, यस्तो आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख। कस्तो आत्मा? यो चाहिँ बगालहरूको वास्ता गर्ने, बगालहरूको लागि आफै आफ समर्पित हुने, बगालहरूको लागि निडर भएर खडा हुने, अनि बगालको हर एक खाँचो घटिकेमीलाई उसले बुझ्ने, बगालको तकलिफलाई बुझ्ने व्यक्तित्व थिए। अनि बगाललाई कुशल नेतृत्व दिन सक्ने। तैँले त्यसलाई तेरो अख्तियार दे र सारा इजरायललाई समुदायले त्यसको हुकुम पालन गरोस्। त्यो पुजारी एलाजार कहाँ आउने गरोस् र पुजारी एलाजारले चाहिँ उरिम गएर फैसला लिएर त्यसलाई बताउने गरोस्। यहोशूकै हुकुम बमोजिम सारा इजरायलीहरू त्यससँगै आउने र जाने गर। यहोशूलाई एउटा प्रिभिलेज दिनुभयो, न्याय गर्ने प्रिभिलेज पनि दिनुभयो। उनीहरूको दुःख कष्ट बुझेर त्यस अनुसारको समस्याको समाधान गर्ने कुराहरू पनि दिनुभयो। अनि फेरि पनि पाउँछ, तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभयो जे मोसाले गरे, तिनले यहोशूलाई लिएर पुजारी एलाजार र सारा समुदायको सामने खडा गराए। अब परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभयो जे तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पिदे, उनलाई आफ्नो कामको दायित्व सुम्पिदे। अनि लास्टमा व्यवस्था विवरणमा पनि हामी पाउँछौँ कि जब यहोशूको बारेमा, अनि नुनको छोरो यहोशू बुद्धिको आत्माले उनीमाथि परिपूर्ण थिए, किनकि मोसाले आफ्नो हात राखेको थिए। उनको कुरा परमप्रभुले मोसालाई आज्ञा गर्नुभए जे इजरायलले पालन गरे। त्यस समयदेखि इजरायलमा मोसाको केही अगमवक्ता खडा भएको छैन र उनलाई परमप्रभुले घनिष्ठसित जान्नुहुन्थ्यो। अब तिनैमा मिश्रमा फिरौन र तिनका सबै भारतहरू कहाँ तिनको समस्त देश चिन्ह र आश्चर्य कर्म देखाउनलाई परमप्रभुले पठाउनुभयो। तिनले प्रबल शक्तिले सबै महान र भयानक कामहरू इजरायललाई गरेर देखाए। सबै काम प्रबलताको साथमा, शक्तिको साथमा। प्रभु येशूले भन्नुभयो, तिमीले परमेश्वरले प्रेम गर्छौ भने सारा मनले, सारा शक्तिले, अनि हामीले सेवा गर्छौँ भने सत्य हृदयले, तन मनले, सारा सम्पूर्ण शक्तिले क्रिस्टको सेवा। प्रभुले भन्नुभएको छ, फसल धेरै छ, खेतालाहरूको कमी छ। प्रियहरू, आज हामी मण्डलीहरू खेतालाहरू तयार गर्ने प्रक्रियामा तपाईँहरू हामी हुनपर्छ। हामीले धेरै खेतालाहरू तयार गर्छ।
आज धेरै संसारको सेवाको लागि उच्च उच्च कोटिको शिक्षा दिएर दिनलाई तयार छौँ। हामीलाई प्रश्न हुन्छ, परमेश्वरको सेवाको लागि हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रो जवानहरूलाई हामी दिन तयार छौँ। यहोशूको लागि अरू प्रिभिलेजहरू हुन सक्थ्यो, तर यहोशूलाई प्रदान गर्यो। तिमोथीको लागि अरू प्रिभिलेज थियो, तर तिमोथी सेवा गर्नमा आयो। तीतसलाई अरू प्रिभिलेज थियो, तर सबै कुरो छोडेर पौलले सबै कुरो त्यागेर सेवा गर्न आए। त्यही प्रश्न हुन्छ, हामीले हाम्रो छोराछोरीलाई हायर एडुकेसन दिएर बेस्ट एडुकेसन दियो ताकि उनीहरूले देशमा एउटा असल सेवा दिन सकोस् भनेर। आज हामीले मण्डलीले कस्ता खालको सेवकहरू तयार गर्दैछौँ। उहिले एउटा भनाइ गर्थे नि, फेल हुने नानीलाई बाइबल स्कुल पठाऊ, फेल हुने नानी पढ्नु नसक्ने बाइबल स्कुल पठाऊ। हामीले त्यसरी परमेश्वरसँग खेलाची गरिरहेको थियो। हामीले बेस्ट हायर एडुकेटेड प्रभुमा धेरै एउटा उच्च कोटिको व्यक्ति मोसाले जब यहोशूलाई छानिरहेको थियो, यो त परमेश्वरबाट मोसाद्वारा छानेको एउटा बेस्ट सेवक, असल सेवक, निडर सेवक, एउटा डेडिकेटेड सेवक, एउटा सेक्रिफाइस गर्ने सेवक, रिस्क टेकिङ सेवक प्रभुलाई परमेश्वरले इजरायलीको निम्ति दिएको छ। आज प्रभु येशूले भन्नुभयो, बडो सिरियसली भन्नुभयो यो कुरा, फसल पाकिसकेको छ, खेतालाको कमी छ। परमेश्वर पितालाई बिन्ती गर, प्रार्थना गर, सेवकहरू पठाइदिउन् भन्ने। अनि जवान भाइ बहिनीहरूलाई पनि मेरो आह्वान छ कि तिमीहरू प्रभुको सेवाको लागि आफूलाई दिन तयार छौ। आमा बाउलाई मेरो आह्वान छ कि तपाईँले आफ्नो छोराछोरीलाई प्रभुको सेवाको लागि दिन तयार हुनुहुन्छ। मण्डलीलाई आह्वान छ कि हामीले त्यस्ता सेवकहरू, खेतालाहरू तयार गर्दैछौँ। यदि हामीले गर्यौँ भनेदेखि हाम्रो भविष्य मण्डली अझै बढेर जानेछ, आशिषित हुनेछ। यो संसारमा हामी प्रभावशाली सामर्थ्य जीवन जिउन सक्नेछौँ, आशिषको कारण बन्न सक्नेछौँ। प्रभुको वचनद्वारा हामी सबैलाई आशिष दिउँ। प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँले हामीलाई चुन्नुभएको लागि, नियुक्ति गर्नुभएको लागि, अधिकृत गर्नुभएको लागि धन्यवाद छ। पुत्र येशूले सिकाउनु भए अनुसार आज धेरै फसल त छन्, खेतालाहरूको कमी भइरहेछ। खेतालाहरू पठाइदिनु भन्ने तपाईँसँग बिन्ती गर्छौँ। तपाईँले हाम्रा मनलाई त्यो मन दिनुहोस्, त्यो प्रेरणा दिनुहोस् र असल सेवक तयार गर्नेमा हामी खडा गर्न सक्छौँ। जस्तै तिमोथीको आमा र बोजूले त्यो भूमिका निभाए, आज हाम्रा आमा बाउले, मण्डलीका अभिभावकहरूले असल सेवक तयार गर्नमा तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस्। हामी सबैलाई सेवा गर्ने प्रेरणा, उत्साह, उमङ्ग, इमान्दारी, समर्पण, जति पनि सेवकहरू छ उनीहरू सबैलाई तपाईँको हातमा राख्छ। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र शान्ति प्रत्येक जनसँग सदा सदा बनेर रहून्। आमेन।